सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। श्रद्धालु उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू, आज मिति 2077 साल वैशाख 19 गते शुक्रबारको दिन सदाझै आज पनि हामी 9 बजेदेखि 11 बजेसम्मको यो समयलाई धार्मिकमय बनाउनको लागि फेसबुक लाइभमा हामी उपस्थित भइसकेका छौँ र मलाई लाग्छ कि सबै उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू पनि आजको यो चिसो मौसममा पनि तपाईहरूले फेसबुक लाइभमा जोड्नु भएर अवश्य पनि यो धार्मिकमय बनाउने यो समयलाई पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै सम्पूर्ण उपासक उपासिका तथा महानुभावहरू फेसबुक लाइभमा जोड्नुहुने देश र विदेशका सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु र आज अलिकति चिसो पनि छ। अलिकति मौसमले खासै साथ दिइरहेको छैन, त्यसैले स्वेटर र यो टोपी पनि लगाएर म त चिसोले हुन्छ कि भन्ने हिसाबले 9 बजिसकेकोले अलिकति हतार नै आइपुगे है। जस्तो सुकै भए पनि निरन्तर रूपमा हामीले सञ्चालन गर्दै आइरहेको यो फेसबुक लाइभ कार्यक्रमलाई हामीले निरन्तरता दिने नै छौँ र यसै क्रममा आज पनि हामीले एउटा विषयवस्तु हामीले अगाडि सारेका छौँ। अलिकति त्यो विषयवस्तुलाई गम्भीर रूपले हामीले बुझ्नु आवश्यक छ, जान्नु आवश्यक छ। त्यसैले हिजोदेखि हामीले चाहिँ 3 दिनसम्म हिजोसम्म हामीले चाहिँ अभिधम्मको कक्षा देशना या धर्म साकछा भनौँ हामीले सकायौँ। अब अभिधर्म भनेको अलिकति गम्भीर धर्म, अलिकति विशेष धर्म, त्यसको लागि तपाईहरूले बुझ्नको लागि त त्यो त हाम्रो परिचयात्मक रूपमा हामीले सकाएको, तर वास्तवमा अभिधर्मलाई जान्नको लागि बुझ्नको लागि त धेरै नै मेहनत, धेरै नै समय हामीले खर्चिनु पर्छ, अनि मात्रै सायद अभिधर्मलाई राम्रोसँग बुझ्न सकिएला जस्तो मलाई लाग्छ है। तैपनि त्यो अभिधम्मको जुन क्लास भएको थियो त्यसमा चाहिँ तपाईहरुले बार फेरि रिपिट गरेर हेर्नु होला, सुन्नु होला र अरूलाई पनि सुनाउनु होला। गम्भीर विषयलाई पनि जान्ने बुझ्ने क्षमता हामीसँग भइसकेको यो अवस्थामा अब हामीले गम्भीर विषयलाई पनि जोड्नु पर्छ, गम्भीर विषयहरूलाई पनि बुझ्दै अगाडि हामीले जानुपर्छ। त्यसैले आज हामीले विषयवस्तु राखेका छौँ ध्यान भावना। अब हुन त यो ध्यान भावना भनेको त यो चाहिँ प्र्याक्टिकल विषय हो, यो थ्योरिकल त होइन। तैपनि यो प्र्याक्टिकल विषय भए पनि, यो अभ्यास गर्ने विषय भए पनि आज हामीले यहाँ चाहिँ के गर्न खोजेका छौँ त भन्दाखेरि प्र्याक्टिकलमा जानु अघि थ्योरिकल रूपमा हामीले चाहिँ जान्न सकियो भने, बुझ्न सकियो भने प्र्याक्टिकलमा जानको लागि ठुलो टेवा मिल्छ हैन, ठुलो ऊर्जा मिल्छ, जसले गर्दा प्र्याक्टिकलमा जाँदाखेरि प्र्याक्टिस गर्दाखेरि चाहिँ सजिलैसँग हामीले चाहिँ त्यो अभ्यासबाट
हामीले जुन चिज प्राप्त गर्नुपर्ने हो त्यो चिजलाई चाहिँ सजिलै हामीले प्राप्त गर्न सक्छ र त्यसैको लागि हामीले पहिला थ्योरिकल क्लास पनि हामीलाई आवश्यक छ। त्यसैले यो ध्यान भावना भनेको त पुरै प्र्याक्टिकल विषय भए पनि अब थ्योरिकल रूपमा पनि हामीले यो ध्यान भावनालाई बुझ्दै अगाडि बढ्न सकियो भने हामीले अभ्यास जुन बेला हामी गर्छौँ त्यति बेला ध्यान भावनामा चाहिँ हामीले चाहिँ सजिलैसँग बुझ्ने किसिमले त्यो ध्यान भावनालाई अभ्यास गर्न पाउँछौँ। जानेर बुझेर अभ्यास गर्नु र नजानिकन अभ्यास गर्नुमा आकाश जमिनको फरकता पाउनुहुन्छ। त्यसैले आजको हाम्रो विषय नै के विषय रहेको छ त भन्दाखेरि ध्यान भावनाको विषय राखेको छु। त्यसैले ध्यान भावनाको विषयमा अलिकति गम्भीर भएको कारणले तपाईहरूले पनि अलिकति चाहिँ एकदम स्मृतिवान भएर सजग भएर जागृत भएर यो कुरालाई चाहिँ सुनिदिनु पर्छ र के कुराहरू त लेख्नु पनि पर्छ होला। त्यसैले सबैले चाहिँ तयारीको लागि परिवारलाई पनि डाक्नुहोस्, साथीभाइहरूलाई पनि डाक्नुहोस् हैन, ग्रुपहरूमा साथीहरूसँग यो सेयर गर्दै गर्नुहोस् है। दिनजेल चाहिँ म के यहाँ चाहिँ अब म्यासेजहरू त कति गइसक्यो यहाँ त मेरो चाहिँ यो कम्प्युटरमा माथि जाने बित्तिकै देखियो है। त्यसैले चाहिँ यहाँ म के यहाँ देखिएको त्यो म्यासेजहरूलाई चाहिँ लिँदै गरौँला, तपाईहरू चाहिँ सेयर गर्दै गरौँला। तपाईहरू पनि अब ध्यान गर्नुको लागि तयार बस्दिनु होला। अझ तपाईहरूले अलिकति अभ्यास गर्ने हो भने चकती सकती लगाएर तपाईँ मजाले ओढ्ने लगाएर तपाईहरू बस्नुभयो अझै सजिलो हुन्छ है। यहाँ म्यासेज पठाउनेहरूमा चाहिँ यहाँ चाहिँ मदन साक्य, प्रविता साक्य, सुमी साक्य, यहाँ के पुनःकी लिएर प्रवेश रत्न साक्य, प्रचण्डमान साक्य, मगमग अमात्य, उषा रत्न, प्रभा तुलाधर, सानु सरु तुलाधर, राजु पुण्य साक्य, रीता राज कंसिका अञ्जली रञ्जिका, सञ्जय राज साक्य, राधा कुँवर, राजेश महर्जन, यहाँ धेरैको यहाँ म्यासेजहरू आइसकेको छ। मैले सरस्वती मात्र लिएँ है। उहाँहरूले साधु र अनुमोदन वन्दना भन्नुभएकोहरू उहाँहरू चाहिँ अरे सन्तोष लामा, मोतीमान साक्य, तपाईँ तयार गर्दै गर्नु होला, तपाईहरू तयार गर्दै गर्नु होला। आज हाम्रो विषय भनेको चाहिँ हामीले आज विषयवस्तु राखेको ध्यान भावना, यो दुईटा शब्दलाई बुझ्ने हो। ध्यान र भावना भनेको के हो? हामी ध्यान भावना मात्रै हिँड्ने गर्छौँ। त्यो ध्यान भावना वास्तविक रूपमा के छ भगवान बुद्धले देशना गर्नुभएको यसलाई हामी बुझ्छौँ। त्यस्तै गरी कुलमान साक्य, त्यस्तै राजमन महर्जन सिद्धिपुरबाट, अञ्जली शिलाकार, त्यस्तै विद्या साक्य, मोतीमान साक्य, नानी माया मिश्री, रञ्जितकार, सविता चित्रकार, रत्न मानन्दर, राधा गुरुङ, त्यस्तै सञ्जीव तुलाधर, मिना साक्य, रत्नमान साक्य, चित्रकार, बुद्धराज सायमी भयो, दिवाकर महर्जन, उहाँहरू चाहिँ देवी लक्ष्मी महर्जन पोर्टल्यान्ड युएसएबाट हुनुहुन्छ, गङ्गा महर्जन, शिवराम श्रेष्ठ, गीता गोपाल श्रेष्ठ, पद्म रत्न साक्य, बजाज आचार्य रूपेश, पुष्प तुलाधर, दिनेश रत्न तुलाधर है, अनन्त रत्न तुलाधर सिडनी है, त्यसपछि लस्ता तुलाधर सिडनी, वन्दना भन्ते भन्नुभएको छ। त्यसपछि गङ्गा शिलाकार, माइला डोङ, नानी देवी साक्य, भेन शारद, मञ्जला साक्य, हरेन्द्र साइमी, कमल रूपी साक्य, समन साक्यजी, त्यसपछि करुणा साक्य, बोधिरत्न फेसबुक च्यानल भयो, प्रकाश साक्य, ज्ञानी माया तुलाधर, विमला बज्जाचार्य, त्यस्तै गरी सबिना के है, त्यस्तै मेनुका खड्गी, नरेश साक्य, बाबु डुवाल, मुक्ति नारायण मानन्धर, नानी हिरा साक्य, कविता साक्य, सुशील साक्य, दशरत्न बजाचार्य, लक्ष्मी शोभा साक्य, रीता कंसाकार है, उहाँहरूले चाहिँ अमूल्य भन्नुभएको छ, देशनाको लागि भन्नुभएको छ। अनुरेज साक्य, हिरारत्न बज्जाचार्य, ज्ञानी सविता स्थापित, विद्यासागर तुलाधर है। त्यसपछि यो चाहिँ उहाँले चाहिँ अब देशनाको लागि वेटिङ भन्नुभएको छ। ठिकै छ, एकै हामी आइहाल्छौँ। केहीको यहाँ म्यासेज लिने बित्तिकै हामी आइहाल्छौँ। त्यसमा चाहिँ किन भन्दाखेरि हामी 2 घन्टा त्यसैले राखेको है।
2 घण्टासम्म त अब लकडाउनको समय, अरू समयमा भए त हामीले अब एकैछिनमा सुरु गरिहाल्थ्यौँ। लकडाउन पनि चलिरहेको छ। यसो चाहिँ यस्तो चिसो चिसो मौसममा यस्तो न्यानो न्यानो आशिष पनि दिउँ होइन। त्यसपछि चाहिँ न्यानो न्यानो चाहिँ साधु अनुमोदन पनि लिउँ। यसरी चाहिँ यो हो है। अनिता साक्य साधु साधु, सुरेन साक्य साधु साधु, वन्दना भन्ते, समन साक्य हुन्छ भन्ने एकदम ध्यान दिएर सुन्छु ल है। ध्यानलाई त ध्यान दिएर कामै छैन है। अब ध्यान भावना, नामै त ध्यान भावना है। जुन चाहिँ ध्यान भावनाले नै हामीलाई लोभ द्वेष मोहबाट रहित गरेर बुद्धत्व ज्ञान प्राप्त गर्ने यो चाहिँ मार्ग, यो चाहिँ अभ्यास हो नि होइन। प्रभा कंसाकार, दिपेन्द्र तन्डुकार, बिन्द्र के भन्छ यो टाम्राकार है। अनि त्यसपछि चाहिँ के भन्छ मुक्ति नारायण मानन्दर, त्यस्तै चाहिँ बुद्धराज सामी भयो, सुजिता साके भयो। उहाँहरू चाहिँ सिन्दुरकर भनेको भएको रहेछ है। अनि त्यसपछि सूर्यबहादुर महर्जन, अञ्जली नुर तुलाधर है, धेरै आउनुभएको छ। स्वस्तिक बहादुर सिंह, कंसा काल, बलराम श्रेष्ठ, आदिरत्न बजाचार्य, त्यस्तै गौतम मान सिंह, त्यस्तै विद्या, उहाँले चाहिँ बौद्धमान सिंहले यहाँ चाहिँ आफूलाई प्रिय ठान्छौ भने यहाँ चाहिँ सबै मैले पढेर ध्यान भावना गर्नु यो के हो, ह्याप्पी फ्राइडे पनि भन्नुभएको रहेछ उहाँले। विद्यालक्ष्मी साके, सम्पूर्ण रत्न तुलाधर महर्जन राधिका, त्यस्तै अरुण सिद्धि तुलाधर, वन्दना भन्नुभएको, सङ्गीता तोन्दुका, नरेश मानन्दर, नानी बजाचार्य, सोहनी साके, लक्ष्मी देवी बजाचार्यसम्म मैले चाहिँ आज म्यासेज है त। त्यस्तै दिपक तुलाधरको सम्म चाहिँ अहिले लिएँ र अब सबैले वन्दना भन्नुभएको छ। त्यस्तै गरी साधु अनुमोदन गर्नुभएको छ। सबैले धर्म देशनाको लागि वेटिङ भन्नुभएको छ है। त्यसैले चाहिँ आज हामी अब धेरै यसरी चाहिँ म्यासेजहरू लिँदाखेरि अब तपाईँहरूलाई चाहिँ अब अलिकति चाहिँ यो के भन्छ मैत्री भावना गरेको हो कि होइन। तपाईँहरूको नाम मात्रै उच्चारण गरिराखेर पनि मनमा आनन्द आउँछ होइन। अब तपाईँहरूले वन्दना भन्दाखेरि सुखी होस् भन्ने बित्तिकै आहा आज मैले चाहिँ आशीर्वाद पाएँ जस्तो हुन्छ होइन। तपाईँ पनि साधु साधु भन्दाखेरि मलाई पनि कार्य जुन गरिरहेको छु धर्म देशनाको, धर्म क्लासको, साधु साधु भनेको चाहिँ वास्तवमा राम्रो भयो होइन, उत्तम मङ्गल भयो भनेको साधु साधु भनेको है। त्यसैले त्यसरी तपाईँहरूले चाहिँ अब हौसला दिनुभएको कारणले पनि 2 घण्टा होइन 2.5 घण्टा जान्छ हाम्रो कार्यक्रम होइन। त्यसै त्यो समयलाई सदुपयोग गर्ने हिरा ताम्राकार, जिना साके, तेज बहादुर, साजिश वर्जन, सुनीति बजाचार्य, निलु साके, अमिता साके होइन। यसरी चाहिँ अब आउनुभएका सारा उपासक उपासिका महानुभावहरू, यो धर्मप्रेमी चाहिँ क्लास लिनुहुने सबैलाई त्रिरत्नको अनुभावले सुखी होस्, निरोगी होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, रोग शोक भय अन्तर विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय बनोस्। आजको यो चिसो मौसममा पनि यो धर्म देशनाको कार्यक्रमले तपाईँहरूको जीवनमा न्यानोपन छाओस् भन्ने आशिका गर्दै आजको विषयवस्तुतिर यहाँ चाहिँ प्रवेश गर्न गइरहेको छु। सायद तपाईँहरूले सेयर त गर्नुभयो होला नि, पक्कै पनि तपाईँहरू पनि तयार भएर बस्नुभयो होला। र तपाईँहरूले चाहिँ कहिलेकाहीँ यसरी ध्यान भावनाको त धेरै कुराहरू आउने है। कथा जस्तो मात्र होइन, कथा सुनायो भने चाहिँ कथा त दिमागमा अडिहाल्छ होइन। यस्तो भयो उस्तो भयो होइन, बाख्रा आयो, बाघ आयो, पहाड खोला मन्दिर इत्यादि आयो होइन, आमा छोरा त्यस्तो हुन्छ, त्यो त दिमागमा टक्क बस्छ क्या त्यस्तो चिजहरू। तर चाहिँ यो विभिन्न यो अभिधम्म जस्तो भयो, यो त्यहाँ ध्यानको विषयहरू भयो, त्यस्तो बुझ्नको लागि दिमागमै सबै टक्कै होइन कि, त्यो अलिकति गरौँगो चिजहरू छ के, त्यो अलिकति त्यो कसिएर समाउनु पर्छ होइन। त्यो चिज भएकोले तपाईँहरूले पनि सकिन्छ भने कापी कलम लिएर बस्दै गर्नु होला। अनि तपाईँहरूले चाहिँ टक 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 लेख्दाखेरि पनि राम्रो हुन्छ। लेख्नुभयो भने त्यसलाई नोट गर्नुभयो भने पनि के हुन्छ, राम्रै हुन्छ। तपाईँहरूले पछि पछि पनि त्यो सुन्नको लागि त्यसले चाहिँ के गर्छ, सहयोग नै गर्छ है। सो आवाज आएन मौला भन्नुभएको छ, आवाज आएन र भने आवाज त आउनै पर्ने हो। कस्तो छ खोइ एकचोटि जानकारी पाऊँ है। कसैले यहाँ चाहिँ म्यासेज दिनु होला आवाज आयो कि आएन भनेर।
आवाज आएन भनेर लेख्नु भएको छ हो कि होइन, फेरि आवाज नआइकन म एक्लै पर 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 बोलिरहनु पर्यो भने त व्यत्यास पर्छ नि। फेरि आवाज त आउनै पर्ने हो। सायद आएको छ होला, कसैले चाहिँ आवाजमा लेखिरहनु भएको छैन। आवाज आएको छ कि छैन उपासक उपासिकाहरू? ठिकै छ, आवाजहरू आइरहेको छ? खै कसैले चाहिँ नेट प्रब्लम भन्ने, नेट प्रब्लम भएको। अब त्यो नेट त यस्तो मौसम छ, अलिअलि चाहिँ भइहाल्छ। ल नेट प्रब्लम, आवाज छ, ल साधुवाद, ल आवाज पनि आएको रहेछ। त्यसो भए हामी अब चाहिँ विलम्ब नगरिकन, ढिला नगरिकन है, हामीसँग समय धेरै छैन। अब हुन त 2 घण्टा त छ। अब हामी चाहिँ विषयवस्तुतिर चाहिँ प्रवेश गरौँ। आजको विषयवस्तु भनेको के हो त भन्दाखेरि ध्यान भावना। के भावना? ध्यान भावना। अब यो तपाईँले चाहिँ विषयवस्तु हामीले राखे ध्यान भावनाको विषयवस्तुको चाहिँ मैले सर्टकट है, तपाईँहरूले राम्रो छोटो शब्दमा ट्वाक्कै बुझ्ने, यो ध्यान भनेको के हो, भावना भनेको के हो, ट्वाक्क बुझ्नको लागि चाहिँ तपाईँहरूलाई मैले ध्यान भावनाको विषयमा चाहिँ ट्वाक्क भनिदिइहाल्छु। तपाईँहरूले ध्यान भनेको के हो, भावना भनेको के हो, ध्यान भावना भनेको के हो भनेर तपाईँहरूले बुझ्नु पर्यो भने ट्वाक्क के बुझ्नुहोस् त भन्दाखेरि, अहिले एकै शब्द के बुझ्नुहोस् त भन्दाखेरि ध्यान भनेको स्मृति हो। के बुझ्नुहोस्? स्मृति। ध्यान भनेको स्मृति। पाली भाषाबाट के भन्छ? सती भन्छ। नेपाली भाषाबाट के भन्छ? स्मृति भन्छ। ध्यान भनेको के भयो? स्मृति। अब हामीलाई चाहिँ ध्यान भनेको के होला, के होला, ध्यान गर्नुपर्छ, ध्यान गर्नुपर्छ भनिरहेका हुन्छौँ होइन। तर ध्यान के हो, कसरी बस्ने भन्ने जस्तो होला। तपाईँले बुझ्नुहोस्, ट्वाक्कै बुझ्नुहोस्, ध्यान भनेको स्मृति हो। के हो? स्मृति। अब स्मृति भनेर तपाईँहरूले चाहिँ अलिकति स्पष्ट भएको छैन भने कसैलाई, स्मृति भनेको होस राख्ने, जागृति हुने होइन, होस राख्ने, जागृति हुने, स्मृतिवान हुने, स्मृति भनेको ध्यान भनेको। यति बुझ्नुहोस् तपाईँले है। त्यसपछि तपाईँले अर्को के बुझ्नुहोस् त भन्दाखेरि, यो एकदमै सर्टकटमा बुझाएको है। ध्यान भनेको के हो भने ध्यान भनेको स्मृति हो। ध्यान भनेको होस गर्ने हो, ध्यान भनेको जागृत हुने हो होइन। त्यसको मतलब के हो त भन्दाखेरि, होस गर्ने भनेको चाहिँ बेहोस नहुने हो, जागृत हुने भनेको मतलब अब सुतेर नबस्ने भनेको होइन। त्यसैले ध्यान भनेको के हो त भन्दाखेरि होस गर्ने। ध्यान भनेको स्मृति, स्मृति भनेको तपाईँहरूले होस गर्ने हो, चाल पाउने हो होइन, थाहा पाउने हो। त्यस्तै चाहिँ अब जागृत हुने हो। त्यसैले तपाईँले ट्वाक्कै बुझ्नुहोस् कि ध्यान भनेको स्मृति। पाली भाषाबाट सती भन्छ, नेपाली भाषाबाट स्मृति भन्छ। बुझ्नुभयो है। अब आयो ध्यानपछि भावना होइन। अब भावना भनेको के हो त्यो बुझ्नु पर्यो। भावना भनेको ट्वाक्कै बुझ्नुहोस्, तपाईँले अभ्यास गर्ने हो। के गर्ने हो? अभ्यास गर्ने हो। के हुने भयो त? अब भावना भनेको अभ्यास हो होइन। अब ध्यान बना भनेकै के हो त भन्दाखेरि स्मृतिको अभ्यास गर्ने। के गर्ने? स्मृतिको अभ्यास गर्ने होइन। कुनै पनि अब चाहिँ स्मृतिको अभ्यास गर्ने स्वभावलाई नै के भनिन्छ? यहाँ ध्यान भावना भनेर भनिन्छ। यति बुझ्नुहोस् न तपाईँले। ध्यान भावना भनेको बुझ्न गाह्रै छैन, अभ्यास गर्न मात्रै गाह्रो छ। त्यसैले चाहिँ स्मृतिको अभ्यास गर्ने विधिलाई नै के भनिन्छ? ध्यान भावना भनेर भनिन्छ। त्यसैले ध्यान बस्नु पर्यो भनेपछि, त्यो ध्यान बस्नु पर्यो भनेको, ध्यान भावना गर्नु पर्यो भनेकै के हो त भन्दाखेरि स्मृतिको अभ्यास गर्ने, स्मृतिवान भएर बस्ने अभ्यास गर्ने भनेको भयो। बुझ्नु भएछ? ट्वाक्क ट्वाक्क बुझ्नुहोस् न तपाईँले, केही गाह्रो छैन। बुझ्ने र बुझाउनेकोमा भर पर्छ सबै कुराहरू। तपाईँलाई ट्वाक्क बुझ्नुहोस्, ध्यान भनेको स्मृति, भावनाको अभ्यास।
अब मैले तपाईहरुलाई चाहिँ भने ध्यान भावना भनेको स्मृतिको अभ्यास गर्ने विधि हो भने कहाँ स्मृतिको अभ्यास गर्ने, केमा स्मृतिको अभ्यास गर्ने, कसरी स्मृतिको अभ्यास गर्ने, यो सबभन्दा ठुलो कुरा भयो हैन। अब कहाँ स्मृति गर्ने, कसरी स्मृति गर्ने, त्यो भनेको के हो त भन्दाखेरि अब स्मृतिको अभ्यास कहाँ गर्ने त भन्दाखेरि तपाईहरुलाई धर्मको भाषाबाट भन्ने हो भने नाम र रूपमा स्मृति राख्ने अभ्यास। अलिकति बढाएँ मैले, केमा स्मृति राख्ने अभ्यास, नाम र रूपमा स्मृति राख्ने अभ्यास, त्यसलाई चाहिँ ध्यान भावना भनिन्छ। अब नाम र रूपमा स्मृति राख्ने अभ्यासलाई ध्यान भावना भनिन्छ भने त्यो नाम र रूप भनेको के? हिजो हामीले चाहिँ अभिधर्म पढ्दाखेरि नाम रूपको कुरा त आयो। अभिधर्ममा अलिकति टुक्रा पारेर त्यसमा चाहिँ चिरेर चाहिँ अगाडि बढ्नुपर्ने त्यो अभिधम्म भनेको। अब त्यहाँ अभिधम्मको हिसाबबाट बुझायो भने त अलिकति विस्तृत नै हुन्छ। तर आज हामी सरसर्ती हामी अगाडि जान्छौं कि नाम र रूपमा स्मृति राख्ने अभ्यासलाई ध्यान भावना भनिन्छ भनेर अलिकति बढाउनुस् है। ध्यान भावनालाई अलिकति बढाउनुस्। बढ्यो तपाईहरुको? अघि मैले तपाईलाई भने ध्यान भावना भनेर चाहिँ अलिकति बुझाएँ हैन। अब अलिकति बुझ्नुस् है फेरि, अलिकति बुझ्नुस् है फेरि। के भनेको? नाम र रूपमा स्मृति राख्ने अभ्यास, जागृत हुने अभ्यास, होश राख्ने अभ्यासलाई चाहिँ ध्यान भावना भनिन्छ। अलिकति वृद्धि भयो। त्यो नाम र रूप भनेको के हो त्यो बुझौं। अब नाम भनेको तपाईहरुले बुझ्नुस् मन हो है। नाम भनेको मन हो। अहिलेलाई तपाईले सर्टकटमा है, नाम भनेको हाम्रो यो शरीर छ भने यो शरीरको नाम रूप जान्नको लागि तपाईहरुले नाम भनेको मन हो, यो शरीर भनेको रूप हो। बुझ्नुस्, नाम र रूप हैन। त्यसरी नाम र रूपलाई अर्को भाषाबाट तपाईले बुझ्दाखेरि मन र मनमा उत्पन्न हुने स्वभावलाई पनि नाम भनिन्छ। रूप र रूपले चाहिँ जुन आरमण गर्छ त्यो सबैलाई पनि रूप भनिन्छ। जस्तै हाम्रो यो चाहिँ ज्ञानेन्द्रियहरूले त्यो पनि रूप हो, त्यसले ग्रहण गर्ने चीजहरु पनि रूप हो। भनाइको मतलब अब म तपाईहरुलाई चाहिँ नाम रूपको प्रश्न बुझाइदिन्छु। जति पनि मानसिक पक्षहरु छन् सबै नाम है। जति पनि भौतिक पक्षहरु छन्, तपाईको शरीर र शरीरले ग्रहण छुन्ने, हेर्ने, देख्ने सबै त्यो भौतिक चीजहरु हुन्छ हैन। त्यो सबै भौतिक पक्षहरु चाहिँ के भयो? अब रूप भयो। बुझिरहनु भएको छ? नाम रूपलाई बुझ्ने तरिका। नाम भनेको मानसिक पक्ष, रूप भनेको भौतिक पक्ष। जति पनि भौतिक छन् यो चाहिँ अब रुख, घर, खेत, यो आकाश, यो हेरेको पहाड, यो शरीर, यो आँखा, नाक, कान सबै चाहिँ के भयो त? भौतिक पक्ष भयो। तपाईसँग भएको यो हाम्रो चाहिँ टोपी, यो सबै चाहिँ यो के भयो? रूप भयो। भौतिक पक्षहरु जति पनि छन् ती सबै भौतिकहरु चाहिँ रूप हैन। अब तपाईले चाहिँ मन वा चित्तको जति पनि पक्ष छन्, चित्त र चैतसिक तपाईहरु भन्नुहुन्छ भने त्यो सबै मानसिक पक्षहरु हुन्। त्यसलाई के भनिन्छ? नाम र रूप भनेर भनिन्छ। बुझ्नुभयो है? हो। यसरी नाम र रूप मानसिक पक्ष र भौतिक पक्षमा स्मृति राख्ने अभ्यासलाई, होश राख्ने अभ्यासलाई त्यो मानसिक पक्ष र
भौतिक पक्षमा जागृत हुने अभ्यासलाई के भनिन्छ? ध्यान भावना भनिन्छ, हैन? अब त्यसरी चाहिँ मानसिक पक्ष र भौतिक पक्षमा जुन बेला तपाईले स्मृति राख्नुहुन्छ, होस राख्नुहुन्छ, त्यसपछि जागृत हुनुहुन्छ, हैन? त्यसरी मानसिक र भौतिक पक्षमा जागृत भएर होस राखेर स्मृति राखिने अभ्यास भयो भने अब तपाईको यो मानसिक पक्ष र भौतिक पक्ष के हुन्छ? एकाग्र हुन्छ। के हुन्छ? स्मृति राख्ने बित्तिकै, त्यसमा होस राख्ने बित्तिकै, मानसिक र भौतिक पक्षमा जागृत हुने बित्तिकै यो मानसिक पक्ष र भौतिक पक्ष के भएर आउँछ? एकाग्रता। एकाग्र भनेको मतलब के हो त भन्दाखेरि नफैलिने, हैन? एक ठाउँबाट अर्को ठाउँमा नगइकन एकै ठाउँमा स्थिर भएर रहने स्वभावलाई एकाग्र भनेर भनिन्छ। तपाईहरुले बुझ्नुस् है, बुझिरहनु भएको छ? हो। त्यसरी ध्यान भावना भनेको के हो त भन्दाखेरि मानसिक पक्ष, भौतिक पक्ष या भनौं नाम पक्ष र रूप पक्ष दुवै पक्षमा स्मृतिवान भएर, सजग भएर, जागृत भएर होस राख्ने अभ्यासलाई चाहिँ हामी के भन्दछौं? ध्यान भावना भन्दछौं। त्यसको मतलब के हो त भन्दाखेरि यो मन, यो शरीरलाई जस्तो छ त्यस्तै रूपमा यथाभूत रूप भनेको, यो शरीर, यो मनलाई जस्तो छ त्यस्तै यथाभूत रूपमा जान्नु, बुझ्नुलाई नै के भनिन्छ? स्मृति राखेर है। यो नाम र यो रूप, यो मन र यो शरीरलाई जस्तो छ त्यस्तै रूपमा स्मृतिवान भएर हेर्नु, जान्नु, बुझ्नुलाई चाहिँ यहाँ के भनिएको छ? ध्यान भावना भनेर भनिएको छ। अझै अलिकति बढ्यो है, अझै अलिकति बढ्यो। लेखिरहनु भएको छ? तपाईहरु लेख्दै गर्नुहोस् न, मिलेन भने म स्वात्त भनिदिइहाल्छु है। अब ध्यान भावनाहरु त्योको अभ्यास अझै बढिरहेको छ। कसरी बढिरहेको छ भन्दाखेरि मानसिक पक्ष, भौतिक पक्ष, नाम पक्ष, रूप पक्षलाई जस्तो छ त्यस्तै है, जस्तो छ त्यस्तै रूपमा, यथाभूत रूपमा स्मृतिले हेर्नु, स्मृतिले जान्ने, स्मृतिले बुझ्ने अभ्यासलाई नै के भनिन्छ? ध्यान भावना भनेर भनिन्छ। र कसैले त यहाँ टक्क टक्क मिलाएर लेख्नु भएको छ। अब तपाईको ध्यानको त परिभाषा त कति छ, कति छ। त्यो भनेर सधैँ छैन के। मैले बुझेको यस्तो, मैले बुझेको उस्तो भन्न थाल्ने तपाईले के सुन्नुभयो? जे होस् तपाईले सुन्नुस् है, आज फेरि सुन्नुस् न। ध्यान भावना भनेको चाहिँ अब के भयो त? शरीर र मनलाई यथार्थ रूपमा, यथाभूतमा स्मृतिवान भएर, सजग भएर, होस राखेर, जागृत भएर हेर्नु, जान्नु, बुझ्नु, यथार्थ स्वभावलाई ग्रहण गर्ने गरी स्मृतिवान हुनुलाई नै यहाँ के भनिन्छ? ध्यान भावना भनेर भनिन्छ भनेर तपाईहरुले बुझ्नु। तपाईहरुले कसरी त्यसलाई सबै चीजलाई चाहिँ कसरी समेत तपाई परिभाषा हुन्छ त्यो आफ्नै ठाउँमा छ, हैन? अब मैले तपाईलाई राखे। अब त्यो स्मृति चाहिँ अब शरीरमा राख्ने, मनमा राख्ने अब अभ्यास, हैन? भावना भनेको अभ्यास, स्मृतिलाई राख्ने भन्यो, हैन? अब चाहिँ तपाईले चाहिँ स्मृति त स्मृति राख्ने हो, तर स्मृति राख्ने जुन ध्यान भावना छ
त्यो ध्यान भावनामा चाहिँ कसरी राख्ने, त्यो ध्यान भावना भनेको कस्तो हो भन्ने कुराहरू हामीलाई प्रश्न आउन सक्छ। अब तपाईले यस्तो बुझ्नुस् कि यो शरीरमा तपाईले चाहिँ ध्यान राख्दाखेरि जस्तो छ त्यस्तै भनेको छु मैले। कस्तो छ जस्तो छ त्यस्तो भनेको मतलब अब तपाईँ चाहिँ ध्यान यसरी बस्नु हुँदाखेरि शरीरमा ध्यान राख्दाखेरि शरीरमा जे छ त्यही मात्रै हेर्ने हो। त्यो आँखा चिम्लेर हेर्ने हो, आँखा खोलेर हेर्ने होइन। जस्तै तपाईँको शरीरमा चाहिँ अब टाटो स्वभावहरू हुन सक्छ हैन। जस्तै तपाईहरुको चाहिँ पृथ्वी, आप, तेज हो, वायु हैन, त्यस्तो धाटो स्वभावहरू छ भने पनि त्यहीलाई बुझ्ने। तपाईको शरीरमा चाहिँ श्वास प्रश्वासहरू गइरहेको हुन सक्छ हैन। त्यो श्वास प्रश्वास छ भने तपाईले चाल पाउनु भने श्वास प्रश्वास पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। अब ध्यान बस्दा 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 तपाईको शरीरमा चाहिँ अब पोलिटिक्स बस्दाखेरि ध्यान बस्दाखेरि त तपाईले चाहिँ अब ध्यानको चाहिँ पोजिसन राख्छ नि, ध्यानको आसन राख्छ नि तपाईले। त्यो राख्दाखेरि शरीरमा चाहिँ अब वेदनाहरू आउला। वेदना भने दुखेर आउँछ, पोलेर आउँछ हैन, कसेर आउँछ। त्यस्तो चिज पनि शरीरमा उत्पन्न हुन्छ हैन। अब शरीरलाई हेर्ने भनेपछि शरीरमा जे छ त्यही मात्र हेर्ने, मैले खोज्ने होइन शरीरमा। त्यो शरीरमा त खोज्नै पर्दैन, किन भन्दाखेरि शरीर भनेको स्वयं नै त्यो चाहिँ विभिन्न चाहिँ रूपहरू हो नि त। यसमा शरीर भनेकै एउटा चाहिँ धातुले बनिसकेको छ नि, त्यसैले हामीलाई यसलाई यो खोज्नै पर्दैन। शरीरले आफै उत्पन्न गरिहाल्छ के। किन भन्दाखेरि शरीरको स्वभाव भनेकै उत्पन्न विनाश, उत्पन्न विनाश, उत्पन्न विनाश, उदय हुने बे हुने त भइरहेकै छ। तपाईले मात्र चाहिँ स्मृति राख्ने मात्रै हो शरीरमा। अनि त्यसपछि शरीरमा जे उत्पन्न भएको छ त्यसलाई मात्रै हेर्ने हामीले। अन्य काम केही पनि गर्नु पर्दैन, धेरै सजिलो छ हैन। अब यो त रूपलाई हेर्ने भयो। अब त्यस्तै तपाईले चाहिँ नामलाई हेर्दाखेरि, जस्तै नाम भनेको तपाईँ यहाँ मैले भने दुईटा मात्र मैले छुट्याएँ। त्यो नाम भनेको मन हो। अब मनमा पनि तपाईले हेर्ने, मन भनेको कहाँ हो कसो हो भन्नु होला। तपाईले मात्र मनलाई चाहिँ यसले ध्यान दिने कि मनमा चाहिँ जुन बेला आरम्भहरू उत्पन्न हुन्छ त्यति बेला हेर्ने हो। जस्तै मनमा चाहिँ कल्पना आयो भने कल्पनालाई हेर्ने, विचार आयो भने विचारलाई हेर्ने, चिन्तन आयो भने चिन्तनलाई नै होस राख्ने, मनन आयो भने मननलाई नै होस राख्ने हैन। चिन्तन आउँछ, मनन आउँछ, विचार आउँछ, कल्पना आउँछ, योजना आउँछ, सारा चिज स्मरण हुन्छ। जे जे तपाईको मनमा त्यस्ता कुराहरू उत्पन्न हुन्छ नि, हो त्यही विषयलाई नै धर्मको भाषाबाट आरमण भन्छ के। विषयवस्तुलाई नै यहाँ आरमण भनिएको। त्यो मानसिक आरमणहरू जसलाई हामी कल्पना भन्छौँ, विचार भन्छौँ, चिन्तना भन्छौँ, मनन भन्छौँ, सम्झना भन्छौँ, योजना भन्छौँ, नाना चिज चाहिँ दिमागमा खेल्छ तपाईको। चाहे त्यो राम्रो पक्ष होस् चाहे त्यो नराम्रो पक्ष होस्, दिमागमा त आउँछ नि तपाईको। त्यो मन मस्तिष्कमा जुन आरमणहरू विषयवस्तुहरू उत्पन्न हुन्छ ती सबैलाई पनि होस राख्ने, स्मृति राख्ने अभ्यास, त्यसलाई मानसिक पक्षको होस राख्ने अभ्यास, मानसिक आरमणहरूलाई स्मृति राख्ने अभ्यास। अब त्यो मानसिक रूपमा स्मृति राख्ने अभ्यास जस्तै यो शरीरमा पनि त तपाईहरुको चाहिँ अब स्मृति राख्नुपर्ने आरमणहरू उत्पन्न हुन्छ नि। जस्तै चाहिँ गरुङ्गो भएको, हल्का भएको, टाटो भएको, चिसो भएको हैन। त्यस्तै यो शरीरमा त विभिन्न क्रियाकलापहरू भइरहेको छ नि। जस्तै चाहिँ हामी त्यसै बस्दाखेरि पनि यो चाहिँ श्वास प्रश्वासहरू भइरहेको छ। जस्तै श्वासहरू चाहिँ भित्र जाने बाहिर आउने, जसलाई हामी धर्मको भाषाबाट आना पाना भनेर भन्छौँ हैन। अब त्यो स्मृति राख्ने पनि त्यो पनि त यो शारीरिक रूपमा के यो क्रियाकलापहरू हो नि। त्यो शारीरिक रूपमा जति पनि क्रियाकलापहरू उत्पन्न हुन्छ
त्यसलाई चाहिँ भौतिक पक्ष भन्छ, जसलाई हामी नाम भनेर भन्छौँ। त्यस्तै गरी तपाईले यो मानसिक पक्ष भनेर चाहिँ जुन मन छ, जुन चित्त छ, त्यसमा उत्पन्न चित्त र चित्तमा उत्पन्न हुने जति पनि स्वभावहरू छन् त्यसलाई हामी भन्छौँ मानसिक पक्ष भनेर भन्छौँ, हैन। अब तपाईँ चाहिँ ध्यान बस्दाखेरि स्मृति राख्ने कसरी राख्ने भन्नुभएको छ कसैकोले, है सञ्जीव द्वाराज्यूले। अब तपाईँले चाहिँ अब ध्यान यसरी चाहिँ चत्त बस्दाखेरि अब तपाईँले चाहिँ बाहिरी कुराहरूमा तपाईँले चाहिँ होस राख्नु परेन। तपाईको मन भनेको भित्र, अब शरीर र मनमा मात्र तपाईको दुईटा विषयवस्तुमा तपाईको मन केन्द्रित हुनुपर्छ। अब शरीरमा तपाईले राख्दा तपाईको सबभन्दा पहिला तपाईको जस्तै चाहिँ श्वास प्रश्वासहरू भइरहेको छ नि, यो शरीरको क्रियाकलापहरू हो नि त, यो शारीरिक पक्ष हो नि त। तपाईले श्वास प्रश्वास भइरहेको छ भने तपाईले श्वास प्रश्वासलाई हेर्ने हो। अब भित्र गइरहेको श्वास छ भने भित्र गइरहेको छ, बाहिर गइरहेको छ भने बाहिर गइरहेको छ। त्यो श्वास प्रश्वास हेर्दा हेर्दै तपाईँ शरीरलाई पनि तपाईले चाल पाउनुहुन्छ, जस्तै गरुङ्गो भइरहेको हो कि तातो भइरहेको हो कि चिसो भइरहेको हो कि हल्का भइरहेको हो कि। अनि यो शरीरको त्यो स्वभाव शरीरमा पनि त्यस्तो चाहिँ यो भौतिक पक्ष रूपमा रूपको रूपमा शरीरमा पनि विभिन्न आरमणहरू उत्पन्न भएर आएको देख्छ, हैन। अब त्यो चाहिँ तातो मात्र होइन, चिसो तातो मात्र होइन, वेदनाहरू पनि आउँछ शरीरमा बस्दाखेरि, हैन। वेदना आयो, सुख वेदना आउँछ, दुःख वेदना आउँछ, न सुख न दुःख अरू वेदना आउँछ। हो, त्यो शरीरमा हुने सम्पूर्ण पक्षलाई हेर्नेलाई चाहिँ रूपलाई हेर्ने भयो। यो मनमा उत्पन्न हुने, मन र मनमा उत्पन्न हुने जति पनि स्वभावहरू छन् त्यो स्वभावलाई हेर्नु चाहिँ यो मानसिक पक्षलाई हेर्नु हो। त्यसैले मैले यहाँ के भने त भन्दाखेरि भौतिक पक्ष र मानसिक पक्ष दुवैलाई स्मृतिवान भएर सजग भएर होस राखेर जागृत भएर हेर्ने अभ्यास, स्मृतिवान हुने अभ्यासलाई चाहिँ यहाँ के भनिन्छ, ध्यान भावना भनेर भनिन्छ। आज अब कसैले यहाँ बुझ्न खोजेको चाहिँ ध्यान भावना कसरी गर्ने भन्ने बुझ्नु खोज्नु भएको हो कि त्यो ध्यान निर्देशन चाहिँ म पछि एक अर्को कुनै क्लासमा दिउँला। आज मैले ध्यानको मात्रै यो परिचय मात्र दिएको। एक दिन अब भोलि या पर्सि हाम्रो चाहिँ कसरी ध्यान बस्ने, ध्यान निर्देशनमा यो ध्यान बस्दाखेरि कसरी स्मृति राख्ने, कहाँ स्मृति राख्ने, कहिले स्मृति राख्ने, कस्तो प्रकारको स्मृति राख्ने, त्यो त पछि म निर्देशनमा आउँछ त्यो, हैन। तर आजको हाम्रो चाहिँ भनेको ध्यान भावना विषयमा जान्ने बुझ्ने यो चाहिँ थ्योरिकल क्लास मात्रै हो। पछि मैले तपाईलाई चाहिँ यो प्र्याक्टिस गर्नको लागि निर्देशन दिने क्लास पनि म भोलि, यहाँ चाहिँ हाम्रो ध्यानको भोलिसम्ममा सकिन्छ होला, पर्सिसम्ममा हामीले चाहिँ ध्यान भावना गर्ने विधि, ध्यान भावना विधि भनेर चाहिँ फेरि अर्कै क्लास आउँछ। अहिले चाहिँ हामी के बुझ्दछौँ त भन्दाखेरि ध्यान भनेको के हो, ध्यान कस्तो छ, ध्यान कहिले बस्ने, कसरी बस्ने, किन बस्ने, कसरी चाहिँ ध्यान भावनालाई मजबुत गर्ने भन्ने विषयमा नि पहिला जानुपर्छ। त्यो अभ्यास गर्नुभन्दा अगाडि जाने, अगाडि बुझ्नुपर्ने यो थ्योरी हो कि। त्यसैले अहिले तपाईहरूले बुझ्नुहोस्, ध्यान भावना भनेको शारीरिक पक्ष, मानसिक पक्ष, जसलाई हामीले दुईटा शब्दमा विभाजन गर्यो भने नाम र रूप भनेर हामीले छुट्यायौँ। त्यो भनिसकेपछि नाम र रूपलाई निरन्तर रूपमा अटुट रूपमा स्मृतिवान भएर जागृत सजग, हैन, होस राखेर यथाभूत रूपमा स्मृति राख्ने, जान्ने बुझ्ने, त्यसलाई चाहिँ ध्यान भावना भनेर भनिन्छ भनेर यति नै बुझ्नुहोस्। पहिला ध्यान भनेको यस्तो रहेछ, ध्यान भनेको चाहिँ आफै, हैन। जस्तै चाहिँ अब तपाईले ध्यान बस्दाखेरि चाहिँ बाहिरी रूप भन्दा पनि भित्री रूपमा हामीले चाहिँ जान्ने बुझ्ने अभ्यास हो। बाहिरी चिजहरूलाई भन्दा पनि हामीले यो आफ्नो यो
3-4 मिटरको हैन यो शरीरभित्र या आफ्नो मनभित्र केलाएर हेर्ने, स्मृति राखेर त्यहाँ केलाएर हेर्ने, यानि कि शारीरिक पक्ष र मानसिक पक्षलाई निरीक्षण गर्ने, परीक्षण गर्ने, अन्वेषण गर्ने, गन्वेषण गर्ने अभ्यासलाई के भनिन्छ? अब फेरि अर्को थपियो है, ध्यान भावना भनेर भनिन्छ। यो पनि बुझ्नुहोस्, चाहे नाम होस् चाहे रूप होस्, नाम रूपलाई के गर्ने? अन्वेषण गन्वेषण निरीक्षण परीक्षण गर्ने विधि, निरीक्षण परीक्षण गर्ने अभ्यासलाई पनि ध्यान भावना भनेर भनिन्छ। यो पनि बुझ्नुहोस्। ध्यान भावना भनेको त धेरै प्रकारको रहेछ त भन्ने तपाईहरुलाई आउँछ। यसरी नाम र रूप दुईटालाई छुट्याएको छ भने तपाईले बुझ्नुहोस्, नाम र रूप दुईटालाई हामीले विभाजन गर्यो भने तपाईले हिजो हामीले अभिधर्मको अनुसार यही नाम र रूपलाई हामीले के भनेर भन्छौं? पञ्चस्कन्ध भनेर बुझ्छौं। यसलाई अझै टुक्र्याउने हो भने यही दुईटा नाम र रूपलाई के भनेर हामी बुझ्छौं त भन्दाखेरि पञ्चस्कन्ध भनेर बुझ्छौं। भनाइको मतलब अब तपाईले नाम र रूपलाई निरीक्षण परीक्षण अन्वेषण गन्वेषण गरेर हेर्ने बुझ्ने जान्ने अभ्यासलाई चाहिँ ध्यान भनिन्छ भने अब तपाईले बुझ्नुस् कि यो पञ्चस्कन्धमा स्मृतिवान भएर हामीले जान्ने बुझ्ने निरीक्षण गर्ने परीक्षण गर्ने अभ्यासलाई अब के भनिन्छ? ध्यान भनेर भनिन्छ। भनाइको मतलब स्मृति कहाँ राख्ने? स्मृति चाहिँ हामीले केमा राख्ने? नाम र रूपमा स्मृति राख्ने अभ्यास हो। नाम र रूप भनेको चाहिँ पञ्चस्कन्ध हो। रूप है, पञ्चस्कन्ध भनेको के हो? रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान है। हामीले चाहिँ हिजो अभिधम्ममा यो चाहिँ करिब करिब प्रस्ट्याइएको छु है। यो पञ्चस्कन्ध भनेको यो नाम पक्ष र रूप पक्ष छुट्याइसकेको छु। यो पञ्चस्कन्धमा तपाई अब छुट्याउनुस् त नाम पक्ष र रूप पक्ष के हो? नाम पक्ष र रूप पक्ष भनेको के हो यो पञ्चस्कन्धमा? रूप भनेको रूपै भयो हैन। अब नाम भनेको चाहिँ अरु बाँकी सबै चीजहरु चाहिँ के हो त? नाम हो हैन। त्यसरी यो पञ्चस्कन्धमा हेरिसकेपछि अब तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि शारीरिक पक्ष मानसिक पक्ष नाम र रूप, त्यो नाम र रूप भनेको चाहिँ पञ्चस्कन्ध हो। पञ्चस्कन्ध भनेको यो शरीर हो हैन। अब तपाईहरुले बुझ्नुस् कि यो शरीर र यो मनमा धेरै प्रकारको क्रियाकलापहरु चाहिँ क्षणमा यो क्रियाकलापहरु चाहिँ भइरहेको हुन्छ। कुनै क्षण पनि यो चित्त रोकिएको छैन। कुनै क्षण पनि यो शरीरमा त्यस्तो क्रियाकलापहरु रोकिएको छैन हैन। त्यसैले जति पनि शरीर, जति पनि मनमा जति पनि क्रियाकलापहरु हुन्छन्, चाहे शारीरिक क्रियाकलापहरु हुन् चाहे मानसिक क्रियाकलापहरु हुन्, त्यो क्रियाकलाप भनेको त्यो शरीरमा उत्पन्न हुने आरमणहरु, विषयवस्तुहरु, मनमा हुने आरमणहरु, विषयवस्तुहरु। त्यसैले यो शरीर र यो मनमा निरन्तर रूपमा जागृत भएर सजग भएर स्मृतिवान भएर यो शरीर र मनको क्रियाकलापहरुलाई यथाभूत रूपमा निरीक्षण गर्ने, परीक्षण गर्ने, अन्वेषण गर्ने, गन्वेषण गर्ने र त्यो अन्वेषण गन्वेषण गर्ने अभ्यासबाट हामीले चाहिँ यथाभूत रूपमा ज्ञान दर्शन गर्ने अभ्यासलाई के भनिन्छ? ध्यान भावना भनेर भनिन्छ। अलिकति माथि आयो है, फेरि अलिकति माथि आयो। ध्यान भावना मात्र गर्ने होइन, ध्यान भावना गरेर त्यहाँको क्रियाकलापहरुलाई बुझेर त्यहाँको चाहिँ निरीक्षण गरेर परीक्षण गरेर हैन स्मृति अभ्यासबाट
अब तपाईले ज्ञान दर्शन गर्ने अभ्यास है, फेरि कस्तो अभ्यास भयो त? अब तपाईँ निरीक्षण परीक्षण गर्ने मात्र अभ्यास भएन, क्रियाकलापहरूलाई जान्ने बुझ्ने मात्र अभ्यास भएन, जानेर बुझेर त्यो अभ्यासबाट यो शरीर र यो मनको यथार्थ स्वभावलाई दर्शन गरेर, केले दर्शन गरेर? ज्ञानले दर्शन गरेर यो शरीर र यो मनको यथार्थ स्वभावलाई यथाभूत रूपमा ज्ञान दर्शन गर्ने विधिलाई अब के भनिन्छ? ध्यान भावना भनेर भनिन्छ। बुझिरहनु भएको छ कि छैन? म एक्लै यहाँ 45 मिनट कराइसकेँ ध्यानकै विषयमा लिएर, होइन? अब तपाईहरुलाई मैले ध्यानको त अब धेरै कुराहरू छ, होइन? हाम्रो ध्यान भावनाको अभ्यास गर्ने क्रममा चाहिँ हामीले चाहिँ अब बुझाउनु पर्ला, होइन? त्यसैले चाहिँ ध्यान भावना भनेको चाहिँ यहीँनिर चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ बुझ्यो होला। ध्यान भावना भनेको के हो? तपाईहरु पनि बसिरहनु भएकै होला, त्यसैले यो ध्यान भावना भनेको चाहिँ बुझ्नलाई त्यति साह्रो गाह्रो त छैन। त्यसैले म त ध्यान बस्नु पर्यो भनेर तपाईँ ध्यान बस्नुहुन्छ भने त्यत्तिकै आँखा मात्र चिम्लेर पलेटी कसेर मात्र पुग्दैन। ध्यान भावना भनेपछि तपाईले आफ्नो स्मृतिले यो शरीरलाई यो मनमा चाहिँ निरीक्षण गर्ने, परीक्षण गर्ने, स्मृति राख्ने अभ्यासलाई ध्यान भावना भनिन्छ। त्यत्तिकै बसेर ध्यान हुँदैन। त्यसैले यो शरीर र मनमा आफ्नो स्मृति निरन्तर रूपमा, अतुट रूपमा यो स्मृतिको चाहिँ स्मृतिवान भएर चाहिँ यात्रा गर्नु। कहाँ यात्रा गर्नु? शरीरमा यात्रा गर्ने र मनमा यात्रा गर्ने। शरीरको स्वभावलाई हेर्ने, मनको स्वभावलाई हेर्ने, शरीरमा निरीक्षण गर्ने, मनमा निरीक्षण गर्ने। त्यो पनि जस्तो उत्पन्न भएको छ, शरीरमा जे उत्पन्न भएको छ यथाभूत रूपमा तपाईले दर्शन गर्ने, मनको होस् शरीरको होस्, है। अब तपाईलाई मैले अब ध्यान भावना भनेर बुझेपछि, ध्यान भावना भनेको चाहिँ दुई किसिमको हुन्छ कि, है। त्यो पनि तपाईको शरीर मनमै होस राख्ने ध्यान भावना भइहाल्यो, तर त्यो पनि कस्तो प्रकारको हुन्छ त भन्दाखेरि दुई किसिमको हुन्छ। अब त्यसलाई के भनिन्छ त भनेको मतलब, ध्यान भावना भनेर तपाईले बुझिसकेपछि ध्यान भावना दुई किसिमको हुन्छ। बुझ्नुस्, लेख्नुस्। ध्यान भावना दुई किसिमको भनेको मतलब, एक किसिमको ध्यान भावनालाई समथ भावना भनेर भनिन्छ र अर्को भावनालाई के भनिन्छ त भन्दाखेरि विपस्सना भावना भनेर भनिन्छ। के भनिन्छ? समथ भावना, ध्यान भावना भनेको चाहिँ ध्यान भावना पुरै भयो। ध्यान भनेको चाहिँ दुई किसिमको हुन्छ। त्यो भनेको कस्तो? समथ र विपस्सना। त्यसैले ध्यान भावना भन्ने बित्तिकै समथ भावना र विपस्सना भावना दुईटै जान्छ। ध्यान त्यो दुईटै ध्यानै हो। त्यसैले समथ भावना र विपस्सना भावना भनेर दुई किसिमको ध्यान भावना छ भने त्यो समथ भावना भनेको कस्तो र विपस्सना भावना भनेको कस्तो, त्यो पनि तपाईहरुले बुझ्नुपर्छ, है। आज ध्यानलाई पहिला आज बुझ्ने जान्ने आज के रहेछ त यो ध्यान भावना भनेको। अब हेर्नुस्, समथ र विपस्सना भनेको दुईटा ध्यान छ भने समथ भावना भनेको कस्तो र विपस्सना भावना भनेको कस्तो भन्ने विषयमा मैले तपाईलाई चाहिँ संक्षिप्तमा मैले ट्वाक्कै भने। समथ भनेको के हो, विपस्सना भनेको के हो? समथ भावना भनेको के हो त भन्दाखेरि, यो शरीर यो मनलाई संयम बनाएर, है, यो शरीर र यो मनलाई संयम बनाएर, शान्त बनाएर, एकाग्र पार्ने, समाधि विकास गर्ने अभ्यासलाई समथ भावना भनेर भन्छ। ल के भन्नुस् त, लेख्दै गर्नुस् त। शरीर र मनलाई संयम पारेर, शान्त पारेर, एकाग्र पारेर, है, शरीर र मनलाई, है, फेरि
त्यो भनेको नाम र रूपलाई भनेको है, भौतिक पक्ष र मानसिक पक्षलाई भनेको है। भनाइको मतलब भौतिक पक्ष र मानसिक पक्ष भनेको यो पञ्चस्कन्धलाई भनेको है। त्यसैले बुझ्नुहोस्, समत भावना भनेको के हो त भनेको, समत ध्यान भनेको के हो त भन्दाखेरि यो शरीर र मनलाई संयम पारेर, शान्त पारेर, एकाग्र पारेर समाधिको विकास गर्ने अभ्यासलाई समत भावना भनेर भनिन्छ। ल लेख्नुहोस् त, कसले लेख्न आउँछ? तपाईहरुले चाहिँ समत भाव भनेर चाहिँ भन्दै गर्नु होला। तपाईहरुले चाहिँ नबुझ्लान्। फेरि समत भावना भनेको के हो, त्यसले के विकास गर्छ भन्ने पनि बुझ्नुपर्छ है। समत भावना भनेको के हो भन्न बुझ्नको लागि तपाईले यति धेरै व्याख्या गर्ने चाहिँ त्यो छन त। तर मैले तपाईहरुलाई चाहिँ सबैलाई समेटेर के भने, शरीर र मनलाई संयम पारेर एकाग्र पारेर समाधिको विकास गर्ने अभ्यासलाई के भनिन्छ? समत भावना भनेर भनिन्छ। त्यो अभ्यास भनेको फेरि स्मृति राख्ने हो है। फेरि तपाईले फेरि संयम कसरी पार्ने भन्ने होला, यो शरीरलाई संयम कसरी पार्ने होला, शान्त कसरी पार्ने होला र एकाग्र कसरी पार्ने भन्नु होला। त्यो सबै स्मृति राखेर पार्ने हो के। स्मृति राख्ने अभ्यासलाई नै, स्मृतिको अभ्यास, स्मृति राख्ने अभ्यासलाई नै ध्यान भावना भनेपछि समत ध्यान भावना भनेको स्मृति त्यहाँ त यथावत हुने नै भयो। अब तपाईले अझै बुझ्नु भएन भने स्मृतिवान भएर हैन, स्मृतिको अभ्यास गरेर यो शरीर यो मनलाई संयम पारेर, शान्त पारेर, एकाग्र पारेर समाधिको विकास गर्ने, के को विकास गर्ने? समाधिको विकास गर्ने अभ्यासलाई के भनिन्छ? समत भावना भनेर ट्वाक्कै बुझ्नुहोस्। यो भन्दा अन्य कुरा तपाईहरुले चाहिँ अब अरु आफैले त्यो बुझ्दा पनि हुन्छ। तर यति बुझ्नुहोस्, समत भावमा चाहिँ यो शरीर र मनलाई संयम पार्छ, शान्त पार्छ, एकाग्र पार्छ र त्यो पारेको बापत स्मृतिको कारणले त्यो शरीर र मनलाई संयम पार्ने, शान्त पार्ने, एकाग्र पार्ने चाहिँ स्मृतिले गर्छ। अब त्यो स्मृतिको अभ्यास गरेको बापत त्यो समत अभ्यासले के विकास गर्छ? के विकास गर्छ? समाधि विकास गर्छ। के विकास गर्छ? समाधि विकास गर्छ। भनाइको मतलब तपाईं यति बुझ्नुहोस् कि समत अभ्यास भनेको समाधिको अभ्यास हो। छोटकरीमा बुझ्नुहोस्, छोटकरीमा बुझ्नुहोस् तपाईले। समत भावना भनेको के अभ्यास हो? समाधिको अभ्यास हो है। यति त बुझ्नुभयो होला। अब तपाईहरुले चाहिँ अब ध्यान बस्दाखेरि त्यो चीज तपाईहरुले पाउनुहुन्छ कि पहिला त अब हाम्रो चाहिँ यो ध्यान भावना गर्नको लागि यो शरीर र मनलाई जति शान्त पार्न सकियो, जति संयम पार्न सकियो, जति चाहिँ एकाग्र पार्न सकियो, तपाईले समाधि विकास भएको जस्तो तपाईलाई बिस्तारै आफैलाई अनुभव भएर आउँछ। समाधि भनेको के हो त भन्दाखेरि यो शरीर र मन चाहिँ शान्त हुने स्वभाव, एकाग्र हुने स्वभाव हैन, संयम हुने स्वभाव, त्यसमा चञ्चलता भन्ने छैन, हलचल भन्ने छैन, स्थिर हुने स्वभावलाई यहाँ चाहिँ समाधि भनिएको। तपाई ध्यान बस्दाखेरि तपाईको चाहिँ शरीर